सुभाष चन्द्र नेमाङको मृत्युको कारण रहस्यमय, सरकारले राख्यो। पोस्टमार्टम नगरी दाह संस्कार गरिएपछि आवाज उठ्यो। केपी शर्मा ओलीले गरे निकै डरलाग्दो खुलासा। नेमाङले ओलीलाई भनेका थिए संविधान जारी गर्न रोकिए देश नै सकिन्छ। आखिर किन भयो त नेमाङको यस्तो हालत? यसबारे सम्पूर्ण जानकारी। सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान ओरालीमा सिआइबीको साग। नेमाङलाई सम्झिँदै ओलीले लेखे संविधान रोक्ने दबावलाई उहाँले स्वीकार्नु भएन, बरु नाकाबन्दी स्वीकार्नु भयो। 1 किलो सुन तस्करी प्रकरणमा तरुण दलका नेता संलग्न, उनको दुवै गाडी प्रयोग भएको पुष्टि। चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारबाही गर्न रबिलामी छानेको माग। सुन तस्करीमा अधुरो अनुसन्धान, विमानस्थलको सेटिङ खुतल्न सिआइबी असफल। असुरक्षा बढेको भन्दै हेटौडाका अस्पतालका डाक्टरहरूसहित 78 जनाले दिए सामूहिक राजीनामा। आज काठमाडौँमा राप्रपाले भीषण प्रदर्शन गर्दै दाहाल र केपी शर्मा ओलीको सहकार्यको ढोका खोल्ने प्रयास। के साँच्चै मिल्दैछन्? त्यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न, यो देश कसले चलाइरहेको छ, धनीमानी तस्कर या दलालले? प्रतिनिधि सभाको बैठकमा सुभाष चन्द्र नेमाङको निर्वाचित क्षेत्र रिक्त भएको जानकारी गराइने र ढाकाकुमार श्रेष्ठसँग पैसा मागेको आरोप लागेका नेतामाथि छानबिन भइरहेको राष्ट्रपाको भनाई। ढाकाकुमारलाई धारिलो हतियार प्रहार लेखेर भर्मक्क फैलाउने युवकको पक्राउ। सांसदहरू भन्छन् सांसदमा आजैदेखि सुभाष चन्द्र नेमाङको आवाज खड्कियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको मृत्यु रहस्यमय लुकेको छ। सुभाष चन्द्र नेमाङको मृत्युको कारण रहस्यमय रहेपछि यति बेला पोस्टमार्टम नगरी किन दाह संस्कार गरिएको भन्ने आवाज पनि उठ्न थालेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठूलो खुलासा गरेका छन्। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको मृत्युको कारण के हो नखुलाई परिवार र सरकार मिलेर दाह संस्कार गरेका छन्। सोमबार दिनभर सक्रिय रहेका सुभाष चन्द्र नेमाङको सोमबार बेलुका अचानक मृत्यु भएको थियो। यस्तो मृत्युको कारण खुलाउन पोस्टमार्टम गर्न आवश्यक हुन्छ, तर परिवारका सदस्यहरूले पोस्टमार्टम गर्न मानेनन्। चिकित्सकहरूले पनि चासो दिएनन्। राजकीय सम्मानसहित अन्तिम संस्कार गरिएको सरकारले समेत नेमाङको मृत्युको कारण पत्ता लगाउन चासो नदेखाएपछि कतिपयले दर्शक महानुभावहरू यसबारे के होला भनेर चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो खुलासा समेत गरेका छन्। दर्शकबिन, सुभाष चन्द्र नेमाङले केपी शर्मा ओलीलाई भनेका थिए संविधान जारी गर्न रोकिए देश नै सकिन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुभाष चन्द्र नेमाङले संविधान निर्माणका क्रममा खेलेको भूमिका स्मरण गर्दै निकै ठुलो खुलासा गरेका छन्। भदौ 26 गते बिहान हृदयघातका कारण निधन भएका सुभाष चन्द्र नेमाङको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेमाङलाई अन्तिम विदाई गरेर फर्किएपछि केपी शर्मा ओलीले 8 वर्ष अगाडि संविधान निर्माणका क्रममा उनले खेलेको भूमिकालाई स्मरण गरेको केपी शर्मा ओलीले बताएका छन्। चौतर्फी दबावका बीचले नेमाङले संविधान जारी गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले भारतीय विदेश सचिव नेपाल आएर फर्किएपछि नेमाङले तत्कालीन प्रधानमन्त्री सुशील कैलालाले भेटेर अतालिँदै आफूलाई भेट्न आएको स्मरण गराएका छन्। उनले अलि हडबडाउँदै भन्नुभयो, डरलाग्दो स्थिति छ। 3 गते संविधान जारी गर्नबाट रोकियो भने संविधान मात्रै होइन सबै बर्बाद हुनेछ। यस्तो भयो भने त देश नै सकिन्छ, केपी शर्मा ओलीले। दर्शकबिन, यसैबीच सुन तस्करीमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धानमा ओरालीमा सिआइबीको शाखा गएको छ। 1 क्विन्टल बढी तस्करीको सुन बरामद भएको राजस्व अनुसन्धान
विभागको दाबीसँगै उसले एकल अनुसन्धान अगाडि बढायो। अपराधको प्राकृतिक सङ्गठित र अन्तर्देशीय रहेकाले अनुसन्धानमा प्रहरी समेत मिसाउनु पर्ने आवाज उठेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धानको जिम्मेवारी पायो। यो बीचमा माओवादी केन्द्रका शक्तिशाली नेता अनि नेता पुत्रसँगै माओवादी नेताको संरक्षणमा रहेका व्यापारीहरू समेत पेलिँदै गए। कृष्णबहादुर महरा पुत्र राहुल महरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, माओवादीका उपमहासचिव वर्षमान पुन अनि उनको श्रीमती उन्सरी घरती मगर जोडिए। दर्शक महानुभावहरू, तर ब्युरोले यिनीहरूलाई धमाधम सफाई तथा यिनीहरूलाई कुनै पनि सोधपुछ नगरी अथवा सामान्य सोधपुछ गरी छाडिदिएको भनेर जताततै दर्शक महानुभावहरू यति बेला निकै चर्को आलोचना समेत हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता 1 किलो सुन तस्करीमा नेपाली काङ्ग्रेसका नेता तरुण दलका नेता संलग्न भएको पुष्टि भएको छ। उनको दुवै गाडी प्रयोग भएको पुष्टि भएको हो। गत मङ्गलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन प्रहरीले बरामद गरेको अवस्थामा दर्शक महानुभावहरू उनको गाडी प्रयोग भएको जानकारी प्राप्त भएको छ। प्रहरी उच्च स्रोतका अनुसार उक्त केरेटा गाडी र बुलेट बाइक प्रयोग भएको बताइएको छ। उक्त केरेटा गाडी र बुलेट बाइक दुवै काङ्ग्रेस तरुण दलका नेता विकास लामा भन्ने विकास योन्जनको रहेको बुझिएको छ। विकास लामाको नाममा रहेको यी गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरी स्रोतले दावी गरेको छ। सुन तस्करीमा नेपाली काङ्ग्रेसका जिल्ला नेताको सवारी साधन प्रयोग भएपछि राजनीतिक पहुँचका आधारमा सुन तस्करी गरिएको प्रमाण भेटिएको हो। दर्शकबिन अन्नपूर्णलाई प्राप्त प्रमाण नेपाली काङ्ग्रेसका नेता विकास लामाले ती दुवै गाडी प्रयोग गरेर फोटो खिचाएको देखिएको समेत बुझिएको छ। गाडीको कागजात समेत विकासकै नाममा रहेकाले सुन उनकै हुन सक्ने अनुमान गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सुन तस्करीमा अधुरो अनुसन्धान छोडेको भन्दै CIB माथि प्रश्न उठेको छ। विमानस्थलको सेटिङ खोतल्न समेत CIB असफल भएको भन्दै जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आज काठमाडौँमा राप्रपाले भीषण प्रदर्शन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज विरोध प्रदर्शन गर्नेछ। भर्खरै संवैधानिक राजतन्त्रको एजेन्डामा फर्किएको कमल थापा नेतृत्वको राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। संवैधानिक राजतन्त्रको पुनर्स्थापना, हिन्दू राष्ट्रको माग र संघीयताको खारेजी तथा भ्रष्टाचारको विरोधमा राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको सो पार्टीका महामन्त्री राजाराम बर्तुलाले जानकारी दिएका छन्। उनका अनुसार भदौ 29 गते दिउँसो 1 बजे भद्रकालीबाट प्रदर्शन सुरु हुने र भुरकिटी मण्डपमा आएर विरोध सभामा परिणत हुने उक्त सभालाई अध्यक्ष कमल थापा लगायतका नेताहरूले सम्बोधन गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज प्रतिनिधि सभाको बैठक बस्ने भएपछि सङ्घीय सांसद भवन नयाँ भानेश्वरमा उक्त बैठक 1 बजे दिउँसो बस्न बोलाइएको छ। सङ्घीय सांसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभारी तोकिएको सम्बन्धीको पत्र सभामुख देवराज घिमिरेले पढेर सुनाउने जानकारी प्राप्त भएको छ। सुभाषचन्द्र नेमाङको निर्वाचन क्षेत्र रिक्त भएको समेत जानकारी गराउने बताइएको छ। सङ्घीय सांसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएकाहरू सूचीहरू पत्र पढेर सुनाइनेछ। साथै सभामुख घिमिरेले नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराउने समेत बताइएको छ। जस अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधनपछि निर्वाचन क्षेत्र इलाम 1 रिक्त रहेको जानकारी बैठकमा गराइनेछ। नेमाङको गत मङ्गलबार निधन भएको थियो। दर्शक यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्ने सम्भावित कार्यसूची समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सांसदहरूले आजैदेखि सुभाषचन्द्र नेमाङको अभाव खड्किएको बताएका छन्। यसैबीचमा नेकपा एमालेका सचेतक महेश बर्तोलाले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाषचन्द्र नेमाङको अभावको महसुस भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहीबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तोलाले प्रतिनिधि सभाको बैठकमा स्वर्गीय नेमाङको अभाव आजैको बैठकबाट सुरु भएको बताएका हुन्। उनले नेपाली राजनीतिले नेमाङका अभावको क्षतिपूर्ति गर्न लामो समय कुर्नुपर्ने
बताएका छन्। यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नेमाङको शालीन व्यवहारका कारण संविधान सभा तथा सांसदमा सबैलाई मिलाएर जान सकिएको बताएका छन्। शालीन व्यवहार प्रस्तुत गर्दै सबै पार्टीलाई विषयवस्तुमा केन्द्रित गराएर लगेको उनले बताएका छन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पनि नेपालका कम्युनिस्ट तथा वामपन्थी आन्दोलनलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने कुरामा नेमाङले जोड दिएको बताउँदै कम्युनिस्टहरू मिलेर जानुको विकल्प नभएको बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले नेमाङ राजनीतिमा सहमति सामान्य गरेर अगाडि बढाउने व्यक्ति भएको बताएका छन्। एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले पनि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले असहज परिस्थितिमा खुट्टा कमाइरहेको भए संविधान सभाबाट संविधान जारी नहुने भन्दै देश बर्बादतर्फ जान सक्ने थियो भन्दै यस्तो बताएका छन्। कम्युनिस्ट पार्टीहरू एकबद्ध भएर अगाडि बढ्नुपर्नेमा सुभाष चन्द्र नेमाङले नेमाङको धारणा रहेको समेत उनको भनाइरहेको छ। श्रेष्ठले संसदीय काममा कारबाहीमा आफूले नबुझेको सोद्धा उहाँले सजिलै बताइदिने समेत बताएका छन्।